हे गाइज नमस्ते र स्वागत छ तपाईहरुलाई हाम्रो एउटा नयाँ भिडियोमा। आजको भिडियो सारै नै स्पेशल हुनेछ। आज हामीले तपाईहरुको लागि एउटा अनबक्सिङ भिडियो लिएर आएको छौं। हामीले चाहिँ यो डिजिटेकको 18 इन्चको रिङ लाइट अमेजनमा अर्डर गरेको थियौं र हामीले आज डेलिभरी पाइसकेको छौं र आज हामी अनबक्सिङ गर्ने छौं। तपाईहरुलाई पनि अनबक्सिङ भिडियो आज लिएर आएको छु यो र यसको फर्स्ट इम्प्रेसन के कस्तो छ हाम्रो यो रिङ लाइट त्यो पनि लिएर आएको छु। तपाईहरुले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर हामीलाई साथ दिनु होला र सुरु गरौँ है त हाम्रो डिजिटेकको 18 इन्च रिङ लाइटको अनबक्सिङ। यो रिङ लाइटको मोडल चाहिँ 18H हो र 18 भनेको त्यहाँ 18 इन्चको हाम्रो यो रिङ लाइट हो र मैले यो रिङ लाइट चाहिँ स्ट्यान्ड समेतै मगाएको हो। स्ट्यान्ड पनि हामीले यहाँ पाउन सक्छौँ। यहाँ चाहिँ मैले 6 फिटको स्ट्यान्ड मगाएको छु। यसमा 9 फिटको अप्सन पनि छ। अब म तपाईहरुलाई यो स्ट्यान्ड खोलेर देखाउँदैछु। स्ट्यान्डको बक्समा यो अलिक दरो स्ट्यान्ड नै छ, यो हेभी नै छ, हातमा लिँदा पनि फिल हुन्छ हेभीनेस। अब हाम्रो यो रिङ लाइटको ओरिजिनल बक्स यो हो। यहाँ एलईडी रिङ लाइट लेखेको छ 18H मोडल। अब म तपाईहरुलाई रिङ लाइट निकालेर देखाउँदैछु। हामीलाई यो एउटा ब्याग आउँछ, ब्यागको क्वालिटी पनि राम्रो छ। यो ब्याग एकदमै पोर्टेबल छ। यो ब्याग बोकेर तपाईहरुले अरु ठाउँमा पनि लग्न सक्नुहुन्छ हाम्रो यो रिङ लाइटलाई। र यो ब्याग भित्र हाम्रो रिङ लाइट छ भने पावर कर्ड पनि छ र त्यसपछि हाम्रो यो एउटा म्यानुअल हो, युजर म्यानुअल। यदि तपाईहरुलाई अप्ठ्यारो भइरहेछ भने युजर म्यानुअल पढेर तपाईहरुले सेटिङ गर्न सक्नुहुनेछ। अब हाम्रो यो एउटा पावर कर्ड हो र यसपछि यहाँ मोबाइल होल्डर पनि दिएको छ हामीलाई। मोबाइल होल्डरको क्वालिटी चाहिँ अलिक ठिकठाकै छ, त्यति धेरै राम्रो पनि नभनौँ। र यहाँ एउटा नब दिएको छ हामीलाई। यो नबबाट हामीले माथि तल गर्न मिल्छ यो रिङ लाइटलाई। यहाँ हामीले रिङ लाइट र स्ट्यान्डलाई अनबक्सिङ गरिसकेका छौँ। अब हामी यो रिङ लाइटलाई एसेम्बल गर्दैछौँ। यहाँ एउटा कभरिङ हुँदो रहेछ यो हाम्रो स्ट्यान्डमा। त्यो कभरिङलाई हटाएर अनि हामीले रिङ लाइटलाई फिट गर्नुपर्ने हुन्छ। तपाईहरुले त्यो नबको सहायताले रिङ लाइटलाई माथि तल गर्न सक्नुहुनेछ। मोबाइल माउन्ट गर्नलाई पनि हामीलाई यहाँ दिएको छ अप्सन। त्यसपछि हाम्रो यो पावर कर्ड हो। हामीले यो पावर कर्डलाई पछाडि हाल्नुपर्ने हुन्छ। मैले चाहिँ रिङ लाइट यहाँ एसेम्बल गरिसकेको छु र यसको एकचोटि ओभरभ्यू हेरौँ है त। यो रिङ लाइटको पछाडिको भाग हो र यहाँ दुईटा डायलहरू दिएको छ। यो दुईटा डायलको कामहरू के हो भने यो सुरुको डायलको काम चाहिँ कलर टेम्परेचर मेन्टेन गर्ने हो, कोल्ड र वार्म टेम्परेचर मेन्टेन गर्ने हो भने अर्कोको डिम पार्ने र ब्राइटनेस बढाउने काम हो। र त्यसै गरी यहाँ हाम्रो एउटा मोबाइल होल्डर छ। यहाँ हामीले मोबाइल या क्यामेरा होल्ड गर्न सक्छौँ भने यहाँ एउटा होल्ड टु माउन्ट एउटा माइक माउन्ट गर्ने यहाँ एउटा दिएको छ हामीलाई एउटा ठाउँ छ। र त्यसै गरी यहाँ एउटा क्यामेरा माउन्ट गर्न सक्नुहुन्छ भने यहाँ एउटा अझै एउटा ठाउँ दिएको छ। यहाँ पनि तपाईहरुले माउन्ट गर्न सक्नुहुनेछ मोबाइल या क्यामेरा। त्यसै गरी यहाँ पावर कनेक्सन छ। यो पावर कर्ड यहाँ लाग्ने हो र यसले चाहिँ अन अफ गर्ने हो। अब म तपाईहरुलाई कलर टेम्परेचर देखाउन गइरहेको छु। कलर टेम्परेचर चेन्ज गरेर यो चाहिँ वार्म टेम्परेचर हुँदैछ भने यो चाहिँ कोल्ड टेम्परेचर हो। त्यसपछि म तपाईहरुलाई यहाँ पुरै डिम गरेर देखाउँदैछु र यसलाई पुरै बन्द गरेर देखाउँदैछु। हाम्रो लाइटको कन्डिसन चाहिँ यस्तो छ र अहिले मैले अन गरिसकेपछि यहाँ देखाउँदैछु तपाईहरुलाई कतिको फरक देखिराख्नु भएको छ। यो सबैभन्दा लो हो भने यहाँ म तपाईहरुलाई बढाएर देखाउने छु यसको ब्राइटनेस कतिसम्मको ब्राइट लाइट यसले फ्याक्दैछ। यतिसम्मको लाइटले पनि तपाईहरुको भिडियो क्वालिटी धेरै नै इन्क्रिज हुनेछ र तपाईहरुलाई म फुल ब्राइटनेस गरेर देखाउँदैछु। साथैले यसको लाइट चाहिँ अलिक बढी नै छ, धेरै छ। साथैले यसको फुल लाइट यही हो ब्राइटनेस। तपाईहरुलाई यो पुरै लाइटको आवश्यकता पनि पर्दैन होला। तपाईहरुले मिडियममा राख्नुभयो भने तपाईको भिडियो क्वालिटी राम्रै बन्नेछ। अनि हामीलाई चाहिँ यो लाइटसँग स्ट्यान्ड पनि आएको छ। यो स्ट्यान्ड चाहिँ 6 फिटको स्ट्यान्ड हो र हामीलाई यो 9 फिटको स्ट्यान्ड वाला अप्सन पनि हुन्छ। यो चाहिँ मैले 6 फिटको स्ट्यान्ड लिएको छु र यो लाइटलाई चाहिँ तपाईहरुले एडजस्ट पनि गर्न सक्नुहुनेछ। यहाँ तपाईहरुलाई एडजस्ट गर्ने दिएको छ। यसलाई घुमाएर तपाईहरुले लुज पार्न सक्नुहुनेछ र त्यसपछि यसरी तल माथि गर्न सक्नुहुनेछ, यसरी
घुमाएर एडजस्ट गर्न सक्नुहुनेछ। कसरी तपाईँहरूलाई सजिलो लाग्छ त्यही अनुसार घुमाउनु होला र त्यसपछि तपाईँहरूले यसलाई अरूतिर पनि यसरी टर्न गर्न सक्नुहुनेछ। साथीहरू, हाम्रो डिजिटेकको 18 इन्चको लाइट हो, रिङ लाइट हामीले एमाजोनबाट अर्डर गरेर मगाएको थियौँ र यदि तपाईँहरूलाई पनि यो लाइट लिनुपर्ने छ भने मेसेज गर्नु होला, कन्ट्याक्ट गर्नु होला। साथीहरू, कस्तो लाग्यो त तपाईँहरूलाई? यो हाम्रो एउटा सिम्पल अनबक्सिङ थियो रिङ लाइटको र यसको फुल रिभ्यू यदि चाहिएको छ भने हजुरहरूलाई तपाईँहरूले मेसेज गर्न सक्नुहुनेछ, यसको फुल रिभ्यू दिनेछौँ। र साथीहरू, यदि तपाईँहरूलाई हाम्रो भिडियो राम्रो लागेको छ भने भिडियोलाई लाइक र सेयर गरिदिनु होला र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला। फेरि भेटौँला अर्को भिडियोमा, त्यतिन्जेलसम्मको लागि बाई बाई।